बलगार छ बिर्सानेलाई सम्झेर किन यो मन रुन्छ मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो था पाउने छौ एक तर्फी मायामा कति पीडा हुन्छ यो सुरिलो आवाज हो पूर्वी रुकुम सिस्ने गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत दादिङकी कञ्चनपुन मगरको म सानै छँदा बाबा विदेश जानुभएको तर धन पैसा कमाएर घर फर्किने बेला बाबाको विदेशमै मृत्यु भएको खबर आयो बाबा चाहिँ बितेको त्यस्तै 4-5 वर्ष जति भयो विदेशमै बितेको सुतेको सुते भन्नुहुन्छ तर के हो थाहा छैन म अहिले 16 आउँछ नि आफ्नो बाबाको याद कसरी आउन र होइन मलाई पनि एकदमै दुःख लागेको थियो होइन तपाईँको बाबा बित्ने बेला म पनि त्यो अन्त्येष्टि कार्यमा चाहिँ गएको थिएँ होइन त्यसको भिडियो फुटेज पनि मसँग कता छ रहेछ भने म देखाउनेछु एकदमै रुन मन लागेको थियो मलाई पनि होइन त्यो कलिलो उमेरमै उहाँले चाहिँ आफ्नो जीवन त्याग्नु भएको थियो छोरी छोराछोरीको श्रीमती छोराछोरीकै सपनाको लागि भनेर चाहिँ पैसा कमाउन विदेश जानुभएको थियो तर पनि तपाईँ चाहिँ तिनी दुःखका क्षणहरूलाई एउटा होइन आफ्नो एउटा आत्मा मनोबलमा परिणत गरेर अगाडि बढ्नुहुनेछ भन्ने मलाई विश्वास छ बाबा कस्तो हुनुहुन्थ्यो नि भनेर मैले सोद्धा मलाई थाहा नै छैन मैले बाबालाई चिन्दिनँ भन्ने यो शब्दले मलाई धेरै भावुक बनायो मैले बाबालाई राम्रोसँग चिन्न नि पाइनँ कति वर्षको छँदा विदेश जानुभएको थियो म त सानै थियो होला यादै छैन बाबा विदेश गएको विदेशमा बस्नु त पहिल्यैदेखि म सानै हुँदाखेरि नै विदेश नै हुनुहुन्थ्यो घरमा कहिले आउने जाने त हुन्थ्यो तर त्यसरी राम्रोसँग बस्नु आफ्नो एउटा दुःखको क्षणलाई होइन ताकतमा परिणत गरेर अगाडि बढ्नुहुनेछ भविष्यमा भन्ने मलाई लाग्छ जे होस् अब एउटा अवसर पाउनु भएको छ होइन यो अवसरको भरपुर चाहिँ तपाईँले सदुपयोग गर्नुहुनेछ भन्ने मलाई विश्वास छ काठमाडौँ गएर एकदम मिहिनेत गर्नुहोला र आफ्नो तर्फबाट बेस्ट दिनुहोला होइन भोइस अफ नेपालको एउटा मञ्चमा जान पाउनु पनि ठुलो कुरा हो कि आज भोइस अफ नेपाल सिजन 5 डिजिटल अडिसनमा सिलेक्ट हुन पाउँदा एकदमै खुसी छु आज अब भोइस अफ नेपालको डिजिटल अडिसनमा सिलेक्ट हुँदाखेरि अब कति धेरै मेसेजहरू आयो कहिले नबोल्नेहरू साथीहरूले पनि बोलाए एकदमै खुसी लाग्यो त्यही खुसी लाग्यो होइन हजुर र अब एउटा दुइटा फेरि गीत सुनौँ तपाईँको फेभरेट गीत तपाईँको यो सबै क्षेत्रभन्दा पनि अझ विधाभन्दा पनि तपाईँको कुन चाहिँ आधुनिक कि लोकतिर चाहिँ बढी मनपर्छ मन त मलाई दुइटै पर्छ अलिक म आधुनिक नै आधुनिक चाहिँ अझ धेरै मनपर्छ होइन तपाईँले पढ्न त मन त अब लोक भनेपछि लोकगीत भनेपछि नेपाली पनि देखाउने गीत हो नि त यसलाई पनि बिर्सिनुहुन्न हामीले होइन तर चाहिँ अब आधुनिक तपाईँको चाहिँ मनपर्ने विधा हो होइन ल एउटा आधुनिक गीत अब आधुनिक मेरो यो सानो संसारलाई ठुलो बनाउन चाहन्न मेरो यो सानो संसारलाई ठुलो बनाउन चाहन्न जस्तो छ जे जस्तो छ यही मलाई सन्तोष छ यही मलाई सन्तोष छ फुलको थुङ्गा बाहिर गयो
गंगा को पानी मा कहिले भेट होला हे राजै यो जिन्दगानी मा यो जिन्दगानी मा थैंक यू मान्छेलाई चाहिँ सपोर्ट गर्ने मेरो पनि सपना छ पहिलेदेखि होइन गीत सङ्गीत क्षेत्रमा चाहिँ भान्जीको चाहिँ भविष्य छ भन्ने मलाई पनि लागिरहेछ र भान्जीको पनि यो इन्ट्रेस्ट छ सानैदेखि र म सक्दो सहयोग गर्नेछु भविष्यमा होइन मैले सके जति र तपाईँ आफ्नो यो उद्देश्यमा आफ्नो चाहिँ लागिराख्नुहुनेछ होइन आगामी दिनहरूमा र एकदमै खुसीको कुरा भोलि काठमाडौँ जाँदै हुनुहुन्छ भाइस अफ नेपाल जस्तो एकदम ठुलो प्लेटफर्ममा उहाँले चाहिँ नाम निकाल्नु भएको छ अथवा सेलेक्ट हुनु भएको छ डिजिटल अडिसनमा होइन खुसीको कुरा हो र राम्रो दिनुहुनेछ उहाँले आफ्नो तर्फबाट बेस्ट होइन मलाई जहाँसम्म लाग्छ तपाईँको कन्फिडेन्ट कस्तो छ कन्फिडेन्ट त अब एकैचोटि यस्तो ठुलो ठाउँमा जाँदैछु अलिक डर लागिरहेछ एउटा दुर्गम ठाउँ होइन हाम्रो रुकुम जस्तो एकदम दुर्गम ठाउँबाट होइन फेरि सामान्य परिवारबाट तपाईँ सिलेक्ट हुनु भएको छ होइन तपाईँको सानैदेखि यो सपना चाहिँ पुरा भएको छ त्यो खुसीको कुरा हो अन्तिममा मेरो भान्जीलाई बेस्ट अफ लक भन्न चाहन्छु र सम्पूर्ण मेरो यो च्यानल हेरेर मेरो भिडियो यो भिडियो हेर्ने सम्पूर्ण भ्यूअर साथीहरूलाई पनि म के भन्न चाहन्छु भने मेरो भान्जीलाई धेरै माया गरिदिनु होला सपोर्ट गरिदिनु होला होइन बरु मलाई नगर्नुहोस् होइन मेरो भान्जी किनभने अब उडाउँदै गरेको एउटा जुन होइन हो होइन अब उहाँ चाहिँ बल्ल उहाँको अब यात्रा सुरु हुँदैछ साङ्गीतिक यात्रा उहाँको ठुलो सपना छ पछि कलाकार भन्ने के अरे गायिका भन्ने त्यसैले सबैले मेरो भान्जीलाई सपोर्ट गर्नुहुनेछ यो भिडियोलाई लाइक सेयर गरेर भए पनि सपोर्ट गरिदिनुहुनेछ भन्ने मलाई गरिदिनुहुनेछ भन्ने मलाई एकदमै विश्वास लागेको छ र अन्तिममा भान्जी थ्याङ्क यू सो मच अनि सबैलाई थ्याङ्क यू अनि मलाई सपोर्ट ल दिनुहोला सबैजनाले माया गरिदिनुहोला अनि यो च्यानललाई लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गरिदिनु फेरि अर्को भिडियो लिएर हामी आउनेछौँ है मोबाइलबाट खिचेर पनि हामी भिडियो अपलोड गर्नेछौँ धन्यवाद।